जसले आफ्नो भाषा बोल्छ त्यो इन्डिजिनस हो। आफ्नै भाषा भएको, आफ्नै कल्चर भएको र कहीँबाट आइकन त्यही बसोबास गरेको र शासकहरू आउनुभन्दा अगाडिदेखि त्यो ठाउँमा बसोबास गरेकोलाई नै इन्डिजिनस भन्ने हो। राष्ट्रियताको कुरा यहाँ आउँछ। जब राष्ट्रियताको कुरा हुन्छ नि त्यसपछि यहाँ राईको अस्तित्व छैन, लिम्बूको अस्तित्व छैन, के अरे चाहिँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पाको कुरा आउँदाखेरि चाहिँ बाहुनको नाक टेढो हुन्छ, उसको मुन्टो बटालिन्छ। हामीले चाहेको नेपाल कस्तो हो? कसैले भन्ला सिङ्गापुर जस्तो हो, कसैले भन्ला स्विजरल्यान्ड जस्तो, कसैले भन्ला अमेरिका जस्तो, कसैले भन्ला जापान जस्तो, कसैले भन्छ भारत जस्तो, कसैले भन्छ चीन जस्तो, है। तर हामीले कसैको जस्तो पनि नभएर हामीले नेपाल जस्तो हुनुपर्छ भनेर हामीले त्यो परिकल्पना गरेर जानु सक्नुपर्छ, हैन। त्यो राइट्स हामीलाई संयुक्त राष्ट्र संघको मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणा पत्रले दिन्छ। र अर्को कुरा ILO 169ले पनि हामीलाई त्यो अधिकार दिन्छ। जल जङ्गल जमिनको जुन कुरा छ त्यो कुराले पनि हामीलाई दिन्छ। आवाज विहीनहरूको आवाज सब्स्क्राइब गर्नुहोला भन्नेमा हुँदैन। आँखा के अरे नाक चुचेर नाक थेप्चेमा हुँदैन सिद्धान्त। त्यो भनेको एउटा चाहिँ के हो भन्दाखेरि कहिले कहिले रिस उठ्दाखेरि यो चुच्चे रहेछ भन्नको लागि त्यो आफ्नो ठाउँमा उपयुक्त हुन सक्छ, तर सैद्धान्तिक धार त्यस्तो हुन सक्दैन। त्यसो भएकोले यसलाई चाहिँ हामीले सैद्धान्तिक हिसाबले बुझ्नु पर्यो, सिद्धान्त दर्शन भनेर बुझ्नु पर्यो, हैन। अब अङ्ग्रेजीमा त्यसलाई आइडियोलोजी पनि भन्ला अथवा फिलोसफी पनि भन्ला, अरू के भन्ला, हैन। विचार भनेको चाहिँ के हो भनेर बुझ्नु पर्यो पहिला। विचार भनेको त्यो अदृश्य चिज हो, हैन। जस्तो मानिलिउँ यहाँनिर यो खाली जग्गामा, खाली ठाउँमा चाहिँ अथवा यहाँ भित्तामा चाहिँ यहाँ मूर्ति छ, एउटा मूर्ति छ, एउटा शालिग छ भनेर हामीले एकछिन मानिले एउटा विचारको परिकल्पना गर्यौँ र त्यहाँ शालिग छ भन्यो। तर तपाईले शालिग त देख्नु भएन, यहाँ देख्नुहुन्छ त? शालिग त देख्नु भएन। यहाँ नितान्त के देख्नुहुन्छ त भन्दाखेरि एकदमै खाली, अथवा यहाँ एउटा ब्यानर झुन्डिरहेको छ तर यहाँ केही पनि छैन। यो खाली हो नि त, हैन। यो त भित्ता हो। मैले भन्नु खोजेको के हो भन्दाखेरि तपाईले भित्ता त देखिराख्नु भएको छ, तर म भन्दैछु यहाँ एउटा मूर्ति छ। त्यो भनेको के हो भने कुनै पनि कुरा, कुनै पनि विचार भनेको चाहिँ कस्तो हुन्छ भने त्यो एउटा आफैमा परिकल्पना हुन्छ र त्यो चिज जुन परिकल्पना गरिन्छ त्यो चाहिँ के को लागि त भन्दाखेरि जस्तो हिजो बुद्धले 2600 वर्ष अगाडि बुद्ध दर्शनको कुरा गर्नु, जसलाई बुद्धिज्म भन्छ अथवा बुद्धवाद भन्छ। बुद्धवाद भनेको एउटा विचार हो, एउटा सिद्धान्त, हैन। तर त्यो बुद्धिज्म भित्र के हुन्छ त, त्यो सिद्धान्त, त्यो बुद्धवाद भित्र के हुन्छ भन्ने कुरा चाहिँ त्यो देखिने त हुँदैन। तर त्यहाँ सबै चिजहरू चाहिँ के हुन्छ नि परिकल्पना गरिएका हुन्छन्। बुद्ध भित्र अष्टशील हुन्छन्, पञ्चशील हुन्छन् भने जस्तै जस्तो गोपाल गुरुङको यहाँ एउटा एकछिनमा स्ट्याचु छ भनेर हामीले भनिरहेको छौँ, अथवा मङ्गोलवाद छ यहाँ भनेर हामीले भनिरहेको छौँ। भन्नुको मतलब के हो भने त्यो मङ्गोलवाद भन्ने एउटा चाहिँ के हो विचार, तर त्यो अदृश्य छ। तर सबैलाई फेरि त्यो देखाउनु पर्ने छ। त्यो विचारलाई सबैको कानमा, सबैको मस्तिष्कमा, सबैको आँखा अगाडि तस्बिर बनाएर देखाउनु छ। त्यो विचार निर्माणको प्रक्रिया हो। त्यो विचार निर्माण हुने क्रममा विचार भन्ने निर्माण हुन्छ। त्यो विचार चाहिँ के हो त भन्दाखेरि जस्तो ब्राह्मणवाद, बाहुनवाद भनेर हामीले सबैले सुन्छौँ नि। ब्राह्मणवाद भन्दाखेरि बाहुन मात्र हामीले सम्झिँदैनौँ नि त। बाहुनवाद भन्ने बित्तिकै एउटा विचार हो। तर आज हामीले दुःख दिएको बाहुनले भनेर भन्छौँ नि त। बाहुन त एउटा भौतिक शरीर हो,
त्यसो त तपाईँ हाम्रो पनि भौतिक शरीर हो। तर बाहुनले त हामीलाई कुट्दैन नि त, सिधै आएर त तपाईँ हामीलाई कुट्दैन। के कुट्छ? कुट्छ त? कुनै पनि बाहुनहरूले चाहिँ तपाईँ हामीलाई तिमी यस्तो रहेछौ भनेर तिमी यस्तो खराब हो भनेर ऊ भन्दैन। तर उसले के गर्छ त भन्दाखेरि विचारको प्रयोग गर्छ। उसको एउटा प्रवृत्ति के छ भन्दाखेरि उसले चाहिँ अरूलाई खराब देखाउँछ, खराब बनाउँछ। तर खराब कसरी बनाउँछ त भन्दाखेरि विचारले। अनि उसले के गर्छ? विभेदको कुराहरू गर्छ नि त। विभेद अथवा एक किसिमको डिस्क्रिमिनेसनको कुरा गर्छ। उसले विभेदहरू चाहिँ गर्छ। त विभेद भनेको के हो भन्दाखेरि मूलभूत रूपमा एउटा त विचार नै हो। विचारबाट मान्छेको दिमागबाट जन्मिएको एउटा विचार हो। जस्तो मङ्गोलवाद भनेको पनि एउटा विचारधारा हो कि। त्यो के को लागि त भन्दाखेरि ब्राह्मण अथवा बाहुनवाद भन्ने चाहिँ तपाईँ हाम्रो देशमा बाहुनवाद धेरै छ। त्यो भनेको बाहुनवाद भनेको मै खाउँ मै लाउँ मोज मस्ती गरौँ सुख सयलमा बाँचौँ अरू जेसुकै गरौँ, आफू मात्र व्यवस्थापिकामा पुगौँ, आफू मात्र चाहिँ कार्यपालिकामा पुगौँ, आफू मात्र न्यायपालिकामा पुगौँ, अरू चाहिँ सबै अरबतिर जाउन् हैन, अरू चाहिँ सबै लाउरे भएर चाहिँ अर्काको देशमा चाहिँ जाउन्, अनि आफू चाहिँ यहाँ सत्ता सम्हालेर सबै त्यसको तर चाहिँ आफूले खाउँ भन्ने मानसिकता भनेको त्यो प्रवृत्ति भनेको चाहिँ बाहुनवाद हो क्या। अब तर देखिँदैन तपाईँको त्यो बाहुनवाद भन्ने त देखिँदैन नि त। तर तपाईँ हामीलाई चाहिँ अदृश्य रूपमा के गरेको हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ प्रहार गरिरहेको हुन्छ। एक हिसाबले भनौँ न, तपाईँले अब कार्यालयमा जानुहुन्छ हैन, मलाई आज बाहुनले विभेद गर्यो भने भन्छौँ नि त, उसको भौतिक शरीरले विभेद गरे त होइन, तर उसको विचारले चाहिँ विभेद गरे हो क्या। त्यस कारणले गर्दाखेरि त्यसलाई हत्या गर्नको लागि अब यहाँ सबै बाहुनहरूलाई हत्या गरेर त सम्भव छैन। हेर्नुहोस्, तरवार खुडा लिएर गएर तपाईँले चाहिँ बाहुनलाई चाहिँ यो मेरो दुश्मन हो प्रधान दुश्मन हो भनेर जानु हो भने त त्यो बाहुनवाद तपाईँले मार्न सक्नुहुन्न। तपाईँले राइफल देखाउनु भयो, एटम बम देखाउनु भयो, तोप गोला देखाउनु भयो होइन, अनि चाहिँ उहाँ मिसाइलहरू देखाउनु भयो, मिसाइल पनि चाहिँ प्रहार गर्नुभयो, जान्छ नि 2-4 जना बाहुन पनि मर्ला रे, उसको भौतिक शरीर त डल्ला रे, तर उसको विचार कहिले मर्दैन। अब त्यसलाई फेरि हामीले चाहिँ परास्त गर्नको लागि के आवश्यकता पर्छ त भन्दाखेरि विचारको आवश्यकता पर्छ। त्यही भएर मङ्गोलवाद भनेर चाहिँ मङ्गोलिजम भनेर चाहिँ डाक्टर गोपाल गुरुङले के गर्नुभयो, आफ्नो दर्शनलाई चाहिँ प्रतिपादन गर्नुभयो। मङ्गोलिजम अथवा मङ्गोलवाद भनेको बाहुनवादको ठिक विपरीत भनेर मङ्गोलवाद भन्ने पुस्तकमा चाहिँ स्पष्ट उल्लेख किटानसाथ लेख्नु भएको छ। भनेपछि बाहुनवादले चाहिँ के गर्यो त भन्दाखेरि अन्याय गर्यो, विभेद गर्यो होइन, तलदेखि माथिसम्म चाहिँ पिउनदेखि हाकिमसम्म एउटा साधारण कार्यकर्तादेखि लिएर चाहिँ माथि नेतासम्म चाहिँ को भयो, बाहुन भयो। सबै उसकै मात्र के एउटै नस्लको मात्र, एउटै वर्णको मात्र उसको चाहिँ हाबी भयो। त्यही भएर ब्राह्मणवाद हो, बाहुनवाद हो, किनभने उसले अरूलाई त सबै मिलेर सबैलाई चाहिँ एउटा न्याय गरेर जानुपर्छ भन्ने सिद्धान्तमा त ऊ छैन। त्यसै कारणले गर्दाखेरि मङ्गोलवादले चाहिँ के गर्छ त भन्दाखेरि समानता स्थापना गर्छ, इक्वेलिटीको कुरा हैन। अर्को चाहिँ स्वतन्त्रताको कुरा, हरेक मान्छेहरू जन्मेपछि स्वतन्त्र नै हुन्छ र हरेक मान्छेको स्वतन्त्रता उसको मूलभूत अधिकारभित्र पर्ने कुरा हो, त्यो उसले पाउनुपर्छ। तर अहिले ब्राह्मणवादले ब्राह्मण अधिनायकवाद अझ भनौँ न, त्यसले चाहिँ के गरेको छ भने हाम्रा कयौं कुराहरू, अधिकारका कुराहरूलाई कुण्ठित गरिदिएको छ हैन।
र अर्को कुरा चाहिँ के पनि गरिरहेछ भन्नुहुन्छ भने हामीलाई हर तहमा चाहिँ अवसरबाट वञ्चित गरिदिएको छ। त्यही भएर त्यो अधिनायकवाद भयो, त्यही भएर त्यो चाहिँ एकात्मकवाद भयो। त्यो एकात्मकवादलाई चाहिँ भत्काउनको लागि मङ्गोलवादको आवश्यकता पर्छ, मङ्गोल दर्शनको आवश्यकता पर्छ। मङ्गोल दर्शन भन्ने बित्तिकै के हो भने समानता, स्वतन्त्रता, भातृत्व, हैन? यो कुराको चाहिँ गोपाल गुरुङले वकालत गर्नुभयो। त्यो कुन आधारमा निर्माण हुन्छ भन्ने कुरा छ। त्यो भनेको गोपाल गुरुङले सधैँ आफ्नो मूल मन्त्रको रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको कुरा गर्नुभयो, हैन? प्रान्तीय सरकार, प्रोभिन्सियल गभर्नमेन्ट अथवा चाहिँ फेडरलिजमको कुरा, अवधारणाहरू चाहिँ पछिल्लो समय फेडरलिजम भन्छ, हैन? भने अर्को चाहिँ प्रोभिन्सियल गभर्नमेन्ट पनि भन्छ। अब यो अवधारणामा गोपाल गुरुङ किन जानुभयो त भन्दाखेरि पहिलो कुरा चाहिँ डेमोक्रेसी भन्ने शब्द, हैन? लोकतन्त्र, पहिला त्यसलाई नेपालमा प्रजातन्त्र भनिन्थ्यो। प्रजातन्त्रमा सीमित अधिकार हुन्थ्यो भने अहिलेको लोकतान्त्रिक अधिकारमा चाहिँ बढी अधिकार हुन्छ भन्ने हो। हिजोको प्रजातान्त्रिकमा राजा थियो र हिजोको प्रजातान्त्रिकमा संघीयता थिएन, हिजोको प्रजातान्त्रिकमा राष्ट्रपतिको व्यवस्था थिएन भने अहिलेको प्रजातान्त्रिक चाहिँ लोकतान्त्रिक, हैन? लोकतान्त्रिक गणतन्त्रमा चाहिँ के हुन्छ भने राष्ट्रपति र प्रधानमन्त्रीको अवधारणा छ। तर हिजो राष्ट्रपतिको ठाउँमा राजाले चाहिँ ग्रहण गरेको थियो। त्यसो हुँदाखेरि राजा निरङ्कुश थियो, राजाले चाहिँ हामीलाई शोषण गर्थ्यो। त्यही भएर त्यो एक प्रकारको एकात्मक र निरङ्कुशता थियो। तर आजको दिनमा चाहिँ के भन्दाखेरि हिजो यसरी चाहिँ भेला गरेर चाहिँ कुरा गर्दाखेरि जासुसहरू पठाएर तुरुन्त चाहिँ मान्छेलाई चाहिँ खोरमा लाग्थ्यो भने अहिलेको कन्डिसन त्यस्तो छैन। र अहिले चाहिँ के भन्दाखेरि विचार विमर्श गर्नुपर्छ, विचार विमर्शको माध्यमबाट आफ्नो एजेन्डालाई चाहिँ प्रस्तुत गरेर चाहिँ जानुपर्छ भन्ने एउटा मूल्य मान्यतामा चाहिँ रहन्छ यो एउटा लोकतान्त्रिक अधिकारभित्र। र लोकतन्त्रमा चाहिँ स्वतन्त्रता भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। समानताको कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छन्। र लोकतन्त्र भन्ने बित्तिकै अनुशासनको कुरा पनि हो। फेरि यदि लोकतन्त्रमा अनुशासन भएन भने, लोकतान्त्रिक चरित्र भएन भने कहिले पनि देशमा सन्तुलित राजनीतिक स्थिति हुँदैन भन्ने कुरा त विद्वानहरूले भन्नुभएको छ। त्यसो हुँदाखेरि गोपाल गुरुङले चाहनु भएको विशेष एउटा चाहिँ कुरा भनेको के हो भन्दाखेरि उहाँले त्यो एउटा चाहिँ एजेन्डामा बसेर आफ्नो आदर्श र मूलभूत एउटा मान्यता चाहिँ के हो भने मङ्गोलवाद, हाम्रो आदर्श सिद्धान्त भनेको मङ्गोलवाद भयो, मङ्गोलिजमको कुरा भयो, हैन? हाम्रो चाहिँ एउटा एजेन्डागत हिसाबले भन्ने हो भन्दा हामी मूलवासी मङ्गोलहरू स्वाभाविक रूपले यसले चाहिँ मूलवासी मङ्गोलहरू एकजुट हुनुपर्छ भन्ने मान्यता राख्दछ। तर सबै अनुहारले मात्र हामीले एकता नगराउँदो रहेछ। यसमा एकताको भावना, एकता सिर्जना गर्नको लागि त्यसलाई विचार आवश्यक पर्दो रहेछ। मङ्गोलवाद भनेको त्यही विचार हो। अब तपाईँ हामीले एउटा चाहिँ सामान्य नागरिकलाई भन्दाखेरि हामी नागथेप्चेहरूको हो भन्दाखेरि त त्यो एउटा सामान्य भाषा भयो। एउटा चाहिँ कसैलाई चाहिँ एउटा भनौँ न हामी नागथेप्चेहरूको रहेछ भन्ने आधार चाहिँ हो। तर सैद्धान्तिक धारा त त्यो हुन सक्दैन कि। त्यसो भएकोले मङ्गोल भनेको एउटा चाहिँ आधार, हाम्रो बिन्दु हो। यो आफैमा चाहिँ शक्तिशाली छ र यसलाई हामीले चाहिँ विचारमा परिणत गरिरहेका छौँ। यसको विकासको निम्ति हामी के गर्दैछौँ? सङ्घर्ष गरिरहेका छौँ। र यसलाई हामीले मङ्गोल विचारधारालाई चाहिँ अब यो आँखा थेप्चो नाक चिम्सो आँखा चिम्सो नाक थेप्चो, हैन, पहेँलो बढ्न भनेर मात्र अब हामी जानु हुँदैन।
अब हामी बृहत एउटा चाहिँ विचार र दृष्टिकोण निर्माणको तहबाट हामी हेर्नुपर्छ, हैन? बल्ल तपाईँ हामी एउटा चाहिँ के हुन्छ, यो देशको मूलवासी मंगोलहरूको एउटा अधिकार स्थापित गर्न सक्छौँ। अर्को कुरा, मूलवासी भन्ने कुरा पनि के हो, एउटा डिसिजन नै हो। फेरि यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि, मूलवासी दृष्टिकोणभित्र चाहिँ एउटा माटोको कुरा पनि छ। माटोको सम्बन्ध, भूगोलको सम्बन्ध, तपाईको संस्कारको सम्बन्ध छ त्यहाँ, तपाईको धर्मको सम्बन्ध छ त्यहाँ, तपाईको मौलिक हकको सम्बन्ध छ त्यहाँ। इन्डिजिनस भन्ने बित्तिकै युनाइटेड नेसन अथवा संयुक्त राष्ट्र संघले के कुराको चाहिँ अधिकार तपाईलाई प्रतियोजन गरेको अथवा कुन कुराको चाहिँ तपाईलाई चाहिँ कुन अधिकारको विषयमा चाहिँ प्रत्याभूति गराएको छ भन्ने कुरा हामीले हेर्नु पर्यो। संयुक्त राष्ट्र संघले के भन्छ भने मूलवासीहरूको आफ्नै कल्चरल राइट्स हुन्छ। उसको सांस्कृतिक अधिकारको सवालमा मूलवासीहरूको सांस्कृतिक अधिकार रहन्छ। उसको पोलिटिकल राइट्स, जति बेला ब्रिटिस साम्राज्य थियो, जति बेला चाहिँ फ्रान्सको साम्राज्य थियो, जति बेला जापानका साम्राज्यहरू थिए, ती साम्राज्यहरू हुँदाखेरि के थियो भन्दाखेरि धेरै जसा चाहिँ त्यहाँ कुनै पनि भूभाग त्यहाँका रैथानेहरूले चाहिँ साह्रै त्यो साम्राज्यवादीहरूबाट चाहिँ पीडा सहनु परेको थियो कि त्यो पीडा यस्तो पीडा थियो कि उनीहरूको जग्गा खोसिदिने, उनीहरूको सम्पूर्ण चाहिँ सांस्कृतिक अधिकार दमन गरिदिने, उनीहरूको सम्पूर्ण चाहिँ एउटा अस्तित्वलाई नामेट पार्ने खालका चाहिँ गतिविधिहरू भए। ग्वाटेमालाकै कुरा गर्नुहुन्छ भने सन् 1960 को दशकमा ग्वाटेमालामा सिभिल वार सुरु भयो। विश्वकै सबैभन्दा लामो सिभिल वार 36 वर्षसम्म चल्यो। त्यहाँ चाहिँ रिगोबर्टा मेन्चु भन्ने एकजना लेडी हुनुहुन्थ्यो। उहाँले चाहिँ मूलवासी राइट्सको बारेमा आवाज उठाउनु भयो। हुन त त्यो भन्दा अगाडि नै थियो। जस्तो एउटा डेकाएक भन्ने व्यक्तिले चाहिँ मूलवासी कुरालाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेका थिए। मूलवासी इन्डिजिनसको राइट्सको बारेमा जति बेला संयुक्त राष्ट्र संघ स्थापना भएको थिएन, जति बेला चाहिँ लिग अफ नेसन भन्ने थियो, त्यति बेला चाहिँ डेकाएक भन्ने चाहिँ स्विजरल्यान्ड लिग अफ नेसनको हेडक्वार्टरको गेटमा गएर चाहिँ एउटा आफ्नो भाषा वेशभूषा सहित सजिएर गए र आफ्नो एजेन्डाहरू चाहिँ त्यहाँ चाहिँ त्यतिखेरको एसेम्ब्लीमा चाहिँ राख्ने उनको विचार मनसाय थियो। तर उहाँलाई चाहिँ बैकट गरियो, छिर्नै दिएन भित्र। बाहिरबाट आन्दोलन गरे, त्यहाँबाट फर्किए। त्यहाँबाट चाहिँ सुरु भएको यो भनेको 1924 को कुरा हो, सन् 1924। त्यसपछि सुरु भएको थियो इन्डिजिनसहरूको विषयमा कुराकानी। त्यो एजेन्डाले चाहिँ त्यसपछि विश्वव्यापी रूप लिँदै जाँदाखेरि 1982 मा जब के अरे जति बेला 1960 मा चाहिँ ग्वाटेमालामा चाहिँ सिभिल वार भयो, त्यहाँ चाहिँ गृहयुद्ध भयो। त्यो गृहयुद्ध हुँदाखेरि त्यहाँ चाहिँ रिगोबेर्टा मेन्चुको बाउ आमाहरूलाई चाहिँ यसरी चाहिँ नराम्रोसँगले चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ साम्राज्यवादीहरूले, जो बाहिरबाट आएर शासन सत्ता स्थापना गर्नेहरूले चाहिँ यसरी चाहिँ मार्यो कि उनको आँखाले त्यो विभत्स चाहिँ सबहरू हेर्न पनि सकेन। आफ्नो बाउ, आफ्नो आमा, आफ्नो दाइ, आफ्नो भाइ, आफ्नो चाहिँ सम्पूर्ण बहिनीदेखि लिएर सारा आफन्तहरू चाहिँ यस्तो तरिकाले विभत्स तरिकाले चाहिँ हत्या गरिदियो। त्यसपछि उनले चाहिँ आई रिगोबेर्टा मेन्चु भन्ने पुस्तक लेखे। त्यो पुस्तक लेखिसकेपछि त्यहाँ चाहिँ सविस्तार त्यहाँ चाहिँ सिभिल वारबाट चाहिँ इन्डिजिनस पिपुलहरूले ग्वाटेमालामा कस्तो खालको चाहिँ अवस्था भोग्नु पर्यो र विश्वभरिका मूलवासीहरूले आज कस्तो कस्तो चाहिँ परिस्थिति भोग्नु पर्यो, यो विषयमा खोज गरेर उनले चाहिँ आफ्नो आई रिगोबेर्टा मेन्चु भन्ने एउटा पुस्तक चाहिँ सार्वजनिक गरेपछि विश्वमा झन् त्यसले तीव्र रूप लियो र उनले 1992 मा नोबेल पुरस्कार पनि पाएका थिए। त्यो मूलवासी अवधारणा त्यसैबाट नै आएको, त्यसरी नै स्थापित भएर आएको। त्यही भएर यो एउटा विश्वव्यापी दृष्टिकोण पनि हो मूलवासी भन्ने शब्द।
आफैमा एउटा विचार पनि हो। र यसमा के भयो त भन्दाखेरि विशेष गरेर सांस्कृतिक अधिकार मूलवासीहरू खासमा भने रिलिजन भन्ने शब्द मान्दैनथे पहिला। जसले कल्चर भन्छ एउटा सिभिलाइजेसन, त्यो चाहिँ के भने कस्तो हुन्छ भन्दाखेरि श्रुति परम्परा भन्ने सुन्नुभएको छ। एक पुस्ताले अर्को पुस्तालाई चाहिँ मुखले चाहिँ सुनाएर अथवा हस्तान्तरण गर्ने यो चाहिँ एउटा श्रुति परम्परामा आधारित। यो चाहिँ लिखित हुँदैन, यहाँ चाहिँ मौखिक हुन्छ। तर त्यो चाहिँ के भने कस्तो हुन्छ भन्दाखेरि जस्तो 5000 वर्ष अगाडिदेखिको निरन्तर रूपमा यसरी पुस्तान्तरण हुँदै आउने कुरा चाहिँ यो चाहिँ कल्चरभित्र पर्छ। हुन त अहिले अब किरात भन्नेलाई चाहिँ धर्म भनेर रिलिजन भनेर चाहिँ पछिल्लो समय आयो। तर त्योभन्दा अगाडि तपाईँले हेर्नु हो भने किरातलाई रिलिजन भनिँदैन, मुग्दुम अथवा मुन्दुम भन्ने हुन्छ। मुन्दुम भनेको त के अरे चाहिँ वास्तवमा भन्यो त ठोस रूपमा त्यसको कुनै धर्म ग्रन्थ हुँदैन। ऋषि वा मुन्दुम भन्छ। ऋषि वा मुन्दुम भनेको त चाहिँ त्यो के भन्छ भन्दाखेरि एउटा चाहिँ गीत जस्तो हो, त्यो दोहोरी जस्तो हुन्छ। त्यहाँ चाहिँ धारा प्रवाह गाउनु पर्ने हुन्छ। त्यो चाहिँ हरेक व्यक्ति एउटा समाजमा त्यहाँ चाहिँ एउटा ऋषि वा मुन्दुम गाउने त्यस्ता मान्छेहरू चाहिँ हुन्छन्, जसलाई अब राईहरूको राई लिम्बूहरूमा विशेष राईहरूमा त त्यसलाई बिजुवा भन्छ, नाक्चोङ भन्छ हैन। त्यो चाहिँ के हो भने कल्चर हो, रिलिजन हो। त्यो कल्चरहरूको चाहिँ जसले त्यो कल्चर मान्छ ऊ इन्डिजिनियस हो। जसले आफ्नो भाषा बोल्छ त्यो इन्डिजिनियस हो। आफ्नै भाषा भएको, आफ्नै कल्चर भएको र कहीँबाट आइकन त्यही बसोबास गरेको र शासकहरू आउनुभन्दा अगाडिदेखि त्यो ठाउँमा बसोबास गरेकोलाई नै इन्डिजिनियस भन्ने हो। यदि त्यो तरिकाले त्यो दृष्टिकोणबाट हामीले हेर्ने हो भने हामी स्वाभाविक रूपमा अहिले पछिल्लो समयमा धर्म त हामीले धर्मान्तरण कतिले गर्यौँ होला हैन। तर यथार्थमा हामी चाहिँ इन्डिजिनियस भइसकेपछि हाम्रो यथार्थता भनेको त हाम्रो कल्चरल राइट्ससँग छ हैन। धर्म भनेको त एउटा आस्थाको कुरा भयो। त कल्चर भनेको चाहिँ के हो, त्यतिखेरको समयमा कुनै पनि समयमा परिस्थितिमा त्यतिखेर हाम्रो पूर्वजहरूले गरेका ती कार्य, आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनको लागि गरेको कार्यहरू र ती कार्यहरू नै कतिपय सान्दर्भिक कार्यहरूलाई चाहिँ त्यो निरन्तरता दियो, जसलाई चाहिँ आज कल्चरको रूपमा चाहिँ स्थापित भयो। कुनै समय यस्तो थियो कि हाम्रो मान्छेले लुगा लाउँदैन थियो, के अरे हामी कुनै पनि मानव समुदायले लुगै लाउँदैन थियो। त्यतिखेर लाउने भनेको त रुखको बोक्रा हो। जति बेला लुगाको आविष्कारै थिएन, जति बेला लुगाको आविष्कार भयो, तान मुन्ने चलनहरू आए, त्यसपछि तान मुनेर खाडी साडीको कपडा लगाएर चाहिँ अथवा त्यतिखेरको समयमा के भन्छ त्यो टालो सालो बेरेर त्यस्तै खाडीको तालो बेरेर चाहिँ धोती सती लाउने चलनहरू थियो। त्यो प्रचलन हटिसक्यो। आज हामीले हरेकले चाहिँ कपडाहरू लाउँछौँ। यो कपडा आज त फेसनको रूपमा आयो नि त हैन। यी समय अनुकूलित आउने यस्ता खालका कुराहरूलाई चाहिँ युनाइटेड नेसनले चाहिँ त्यसको रिसर्च विशद खोज गरेर प्रायः जसो इन्डिजिनस पिपुलहरू चाहिँ एउटा के भने प्रकृति नेचुरल वर्सिपर भन्छ, नेचरलाई मान्छ, नेचरलाई पुज्छ अथवा त्यो एउटा प्रकृतिलाई चाहिँ पुज्ने गर्दछ। त्यो प्रकृतिको चाहिँ कुनै रूप हुँदैन। त्यो चाहिँ मूलवासीहरूको दृष्टिकोण, एउटा चाहिँ मूलवासी दृष्टिकोणभित्र त्यो पनि हो एउटा। किनभने यो संयुक्त राष्ट्र सङ्घले मूलवासीहरूको चाहिँ अधिकार सम्बन्धीको घोषणा पत्रले चाहिँ कल्चरल राइट्स भनेर अथवा सांस्कृतिक अधिकार भनेर चाहिँ प्रदत्त गरेको कुरा छ। ती चिजहरूको संरक्षण सम्वर्धन गर्ने, राज्यमा मूल प्रवाहमा उसको राजनीतिक स्पेस चाहिँ सुरक्षित गर्ने अधिकार त्यो संयुक्त राष्ट्रले दिएको कुरा हो हैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईको मौलिक हकको कुरा हो। सबै मौलिक हकको कुरा पनि त्यहाँ लागू छन्। जस्तो अहिले यहाँ गोरु खायो भनेर चाहिँ हाम्रो मान्छेले जेल लगाइरहेछ
तर संयुक्त राष्ट्र सङ्घको अवधारणा अनुसार तपाईँको कल्चरल राइट्सको कुरा छ, त्यहाँ सांस्कृतिक अधिकारको कुरा छ। यदि त्यसो भने यहाँका राई, लिम्बू, मगर, गुरुङहरू गाई गोरुको मासु खान्थे भन्दाखेरि त्यो कुरा कुनै अनौठो कुरा त होइन। इतिहासमा हेर्ने हो भने सबैभन्दा धेरै गाई गोरुको मासु कसले खायो भन्दाखेरि बाहुनले खायो, किन उसको संस्कार, उसको धर्मशास्त्रमा उल्लेख भएको कुरा हो नि त। तर आज हामीले के गरेका छ भन्दाखेरि हामीले त बास गरेका छ। मैले भन्न खोजेको के हो भने हाम्रो अधिकार के हो भन्ने कुरा हो कि हाम्रो सांस्कृतिक अधिकार के हो, त्यसलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले के गरेको छ, के भन्छ होइन, ती कुराहरू चाहिँ कसरी प्रत्याभूत गरेका छ। पोलिटिकल राइट्सको कुरा छ, हरेक व्यक्तिले राजनीति गर्ने अधिकार छ। संयुक्त राष्ट्र सङ्घले जुन कुरा चाहिँ पोलिटिकल राइट्स भन्ने एउटा चाहिँ रिसोल्युसन छ, त्यो रिसोल्युसनले चाहिँ हरेक व्यक्तिले राजनीति गर्न पाउनुपर्छ भन्ने। तर नेपालमा राजनीति गर्नै हुँदैन भन्ने मान्यता छ। राजनीति भनेको फोरी खेल हो, फोरी शब्द हो है। अनि यो खालको एउटा चाहिँ हामी परिस्थितिमा बाँधिएर बसेका छौँ। त्यसो भएकोले पहिलो कुरा त यो दृष्टिकोणलाई चाहिँ हामीले चाहिँ व्यापक बनाउनु पर्छ कि हाम्रो विचारहरूलाई, दृष्टिकोणहरूलाई अगाडि बढाउनुपर्छ। ती आफैमा के छ भने महत्त्वपूर्ण छन्। इन्डिजिनियस भन्ने बित्तिकै तपाईँको भूगोलको कुरा आउँछ, जसको भूगोलै छैन, जसको कल्चर छैन होइन, उसको भूगोल पनि छैन, कल्चर पनि छैन, उसको कुनै प्रकारको ल्याङ्ग्वेज पनि छैन भने, भाषा, संस्कार, संस्कृति र सभ्यता यी चिजहरू अनि भूगोल छैन भने त्यो इन्डिजिनियस पिपुल नभएर ऊ चाहिँ पछि आएको अथवा कहीँबाट स्थानान्तरण भएको अवस्था, उसलाई त्यो अवस्थामा चाहिँ हेरिन्छ। जस्तो यहाँ हामी हेर्छौँ भने हरेक व्यक्तिसँग हामीसँग भाषा छ, हरेक समुदायसँग भाषा छ, हो कि? अब राईहरूको सबैभन्दा धेरै धनी त राईहरू छन्, 28 वटा भाषाहरू छन्, भाषै भाषा छ। अब त्यो भाषाको कुरा गर्ने हो भने, यहाँ भाषाको कुरा गर्ने हो भने त्यही राईले राईको भाषा बुझ्दैन भनेपछि यति विविधता धनी छौँ। ती सबै के हो भने एउटा युगले जन्माएका, सभ्यताले जन्माएका भाषा हो। त्यो खेलाउन त होइन, फेरि भाषा भनेको चाहिँ जुरुक्क अहिले बनाउने कुरा पनि होइन। भाषा हामीले बनाउनु पर्छ भनेर सुरु पनि गरेको, तर त्यो पार्न लाग्दो रहेछ। अहिले राई लिम्बू सुनुवार याखाहरूले चाहिँ अब यो अहिलेको सृजङ्गा लिपि भनेर भनिएकोलाई चाहिँ समायोजन गरेर यसलाई चाहिँ किराँत भाषा भनेर चाहिँ बनाउने भनेर चाहिँ अवधारणा सहित आउँदाखेरि अहिले कति विवादहरू पनि आए, त्यसको एउटा चाहिँ टोली पनि बनायो। तर त्यो यस्तो हुँदो रहेछ कि त्यो समायोजन गर्छु भन्दाखेरि पनि त्यहाँ धेरै कुराहरू जोडिन्छ। एक त अब त्यहाँ लवजहरूले चाहिँ अन्तर गर्दो रहेछ है। मैले भन्नु खोजेको कुरा के हो भने ती चिज एकैचोटि फुर्र चाहिँ होइन खुमन्त्र गरेर आउने चिज होइन रहेछ। त्यही भएर एउटा अफ्रिकन विद्वान, भाषा विद्वानले के भनेका छन् भने भाषा भनेको चाहिँ यस्तो ज्ञान हो है, यस्तो अमूल्य ज्ञान हो। यदि तपाईको भाषा र संस्कृति, तपाईको भाषा र संस्कृतिमा कुनै पनि समुदायलाई, जातिलाई समुदायलाई मार्नु पर्यो, उसको चाहिँ कुनै पनि नस्ललाई समाप्त गर्नु पर्यो भने सबैभन्दा पहिला उसको भाषा र उसको संस्कारलाई मासिदियो। त्यसलाई केही गर्न पर्दैन, त्यो त्यतिकै मासिदियो। अब त त्यो भएपछि के हुन्छ कि बोइलर हुन्छ नि, त्यो बोइलरको केही पनि हुँदैन। बोइलर भनेको के हो भने त्यो 45 दिन हो। त्यसले के गरे हुन्छ भने बोइलर चाहिँ कस्तो भयो भन्दाखेरि त्यसको केही पनि हुँदैन, अस्तित्व त बोइलर हो हैन। किनभने त्योसँग यति मात्र छ कि उसलाई खानको लागि चाहिँ दाना पानी दाना खुवाउनु पर्ने,
त्यो पनि केमिकल हालेको दाना, त्यो 45 दिनपछि 45 दिन पुग्ने बित्तिकै त्यसलाई फेरि बेच्नु पर्ने, नत्र भने त्यसले फाइदै दिँदैन हैन। फाइदा दिन्छ त दिँदैन। 45 दिन हो, 45 दिनभित्रमा त्यो ब्रोइलरबाट तपाईँले आम्दानी लिनुभयो, नत्र भने त्यो मर्छ, यता हुन्छ, के हुन्छ, नष्ट हुन्छ, अनि चारो बढी जान्छ। चारो बढी भएपछि त्यहाँबाट केही प्रफिट हुँदैन क्या। भन्नुको मतलब के हो भने अब त्यो भाषा, संस्कार, संस्कृति, सभ्यता बिर्सियो, खतम भयो भने त्यो ब्रोइलर जस्तो भयो। त्यो ब्रोइलरकै जीवन जस्तो, जीवन चक्र जस्तो हाम्रो पनि मानिसको पनि जीवन चक्र हुन्छ क्या। अनि लास्टमा के भयो भन्दाखेरि हामी त संस्कारविहीन, सभ्यताविहीन, भाषाविहीन भएपछि के हुँदो रहेछ, नासिँदो रहेछ क्या। आज तपाईँ हामीले जति नै जेसुकै भने पनि अङ्ग्रेजहरूले संसार किन खायो होला भन्दाखेरि अङ्ग्रेजहरूले भाषाको कारण खाए। बुझ्नुभयो? उनीहरूले समय सापेपछि त्यो भाषाहरूलाई विकसित गर्दै लगे। विकसित गर्दै लाने क्रममा आज उनीहरूको हातभित्र संसार कब्जा मुठीमा छ। अहिले तपाईँ हामीले मोबाइल बोक्छौँ, त्यो मोबाइल के छ, सबै अङ्ग्रेजी हो। तपाईँको सफ्टवेयर, मोबाइलको सफ्टवेयर अङ्ग्रेजीबाट हो। अब यहाँ सबैभन्दा हाम्रो महान भाषा भनेको संस्कृत भन्छन् बाहुनहरूले। तर त्यो संस्कृत भाषा न त मोबाइलमा काम लाग्छ न केही काम। त्यो किन मृत भयो? भोलि हाम्रो भाषाहरू पनि त्यस्तै मृत भयो भने हाम्रो हालत त्यस्तै हुन्छ। सिङ्गापुरका ली कुआन यूले आफ्नो थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड भन्ने पुस्तकमा लेख्नु भएको छ, भाषा भनेको चाहिँ साह्रै महत्त्वपूर्ण हुँदो रहेछ। त्यो भनेको चाहिँ यस्तो चिज रहेछ जहाँ हाम्रो अमूल्य ज्ञान लुकेको हुँदो रहेछ। तर ली कुआन यू भनेको बेलायतमा पढेको, अब त्यहाँको चाहिँ टप युनिभर्सिटीमा अक्सफोर्डहरूमा पढेको मान्छे हैन। त्यस्तो मान्छेलाई पनि अन्तिममा आएर आफ्नो देशमा चाहिँ शासन गरिरहँदाखेरि भाषाको यति महत्त्वपूर्ण चाहिँ काम हुँदो रहेछ भनेर उहाँले के गर्नुभयो, त्यहाँको हरेक भाषाहरूलाई राष्ट्रिय स्तरको मान्यता दिनुभयो। तपाईँले गुगलतिर खोजेर हेर्नुभयो भने पनि सिङ्गापुरको कुनै पनि चोकमा तपाईँले देख्नुभयो भने त्यहाँ 4वटा भाषा प्रयोग हुन्छ। एउटा अङ्ग्रेजी, त्यहाँका रैथाने भाषाहरू, चाइनिजहरू, मलेहरू हैन, सबै भाषा त्यहाँ 3-4वटा भाषाहरू त त्यहाँ चाहिँ लस्करै। जस्तो माथि पाया जानु होला भन्दाखेरि हैन, त्यहाँ अङ्ग्रेजीमा त अर्कै हुन्छ। अनि त्यसको मुनिबाट फेरि ट्रान्सलेट गरेर त्यहाँको रैथाने भाषालाई बुझाउनको लागि अर्को त्यहीँको रैथाने भाषा प्रयोग गरेर अर्को भाषामा लेखिदियो, फेरि त्यसको मुनि पनि अर्को भाषा यसरी 4-5वटा भाषा यसरी लस्कर। यो किन यसरी उहाँले गर्नुभयो त भन्दाखेरि भाषा भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण हुँदो रहेछ, त्यही भएर उहाँले गर्नु। त्यही भएर हामी भनेको चाहिँ के हो, मूलवासीहरूसँग यस्तो चिज छ जो कुनै पनि समुदायसँग हुँदैन के। जहाँ भाषा छ त्यहाँ ज्ञान छ भन्छ विद्वानहरू, जहाँ संस्कृति छ त्यहाँ चाहिँ के हुन्छ, ज्ञान हुन्छ अरे के। जब त्यो ज्ञानलाई हामीले मास्छौँ नि, हामीले चाहिँ हाम्रो दिमागबाट, दिलबाट, हाम्रो चाहिँ एउटा चाहिँ सम्पूर्ण रूपमा चाहिँ समाजबाट चाहिँ हामीले खारेज गर्यौँ भने त्यो पूर्ण रूपमा हामी चाहिँ के हुन्छौँ, ब्रोइलर जस्तो हुन्छौँ। हामी मूलवासी होइन, हामी पनि पछि बिस्तारै गएर चाहिँ शासकहरू जस्तै पलायनवादी हुनुपर्ने अवस्था आउँदो रहेछ कि। त्यो एउटा रूप, एउटा चरण पार गरिसकेपछि त्यसो भएकोले हामीले त्यो चरणहरू त्यस्तो खालको एउटा चाहिँ हामीले चाहिँ के कस्तो भन्दाखेरि हाम्रो सभ्यताभन्दा विमुख हुनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ जो डाक्टर गोपाल गुरुङको मान्यता। गोपाल गुरुङले धेरै कुराहरू यहाँ उहाँले अब्जेक्सन गर्नुभयो नि, राष्ट्रिय झण्डाको अब्जेक्सन गर्नुभयो, राष्ट्रिय सम्पदको अब्जेक्सन गर्नुभयो। उहाँले चाहिँ त्यति मात्र होइन, उहाँले मन्त्रको अब्जेक्सन गर्नु। किन थाहा छ? उहाँ इन्डियामा प्रयोग भएको झण्डा नेपालमा ल्याएर चाहिँ नेपालको राष्ट्रिय झण्डा बन्दियो।
तर गोपाल गुरुङले चाहेको नेपालको मूलवासीहरूको मङ्गोलहरूको यहाँ देशको माटोको भूगोलको प्रतिनिधित्व हुनु पर्यो भन्नुभएको हो नि त त्यसको अर्थ। अर्को कुरा विक्रम सम्वत भनेको भारतको उज्जैनका राजा विक्रमादित्यले चाहिँ स्थापना गरेका उनी एउटा राजा थिए। उनले स्थापना गरेको अहिले पनि उनको गढी दरबारहरू केहरू छ त्यो ठाउँमा भिजिट गर्नेहरूले थाहा पाइ नै हाल्छ। अब त्यहाँबाट चाहिँ स्थापित भएको विक्रम सम्वतलाई चाहिँ त्यो चाहिँ एउटा धर्मसँग नि सम्बन्धित छ है। त्यसो हुँदाखेरि नेपालमा त्यो विक्रम सम्वतलाई स्थापित गरे। तर नेपालमा के छ थाहा छ? एलेदङ भन्छ। एलेदङ भनेको 5000 भन्दा माथि 5000 वर्षभन्दा माथि त्यति एउटा चाहिँ लामो पृष्ठभूमि भएको एलेदङ आज एक किसिमले बहिष्कृत भएको छ। अर्को भन्नुहुन्छ भने बुद्ध सम्वत। बुद्ध भनेको नेपालकै हुन्। उनकै एउटा चाहिँ भनौँ न बुद्धलम्बीहरूको चाहिँ के अरे चाहिँ बुद्ध सम्वत छ। त्यो बुद्ध सम्वत अहिले पनि नेपालमा त्यसलाई चाहिँ मान्यता दिएको छैन। लेख्नु त लेख्छ तर त्यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ ल्याउनु पर्यो। ल त्यो पनि हुँदैन भने नेपाल सम्मत छ जो चाहिँ सङ्घदर्शाका नेपालकै काठमाडौँकै एउटा नेवा समुदायको व्यक्तिले चाहिँ स्थापना गरेको सम्पद हो। अब त्यो सम्पदहरू चाहिँ राष्ट्रिय मान्यता नपाउने अनि उहाँ के भन्छ उज्जैनका राजाका नामबाट चाहिँ चलेका विक्रमा सम्वत चाहिँ नेपालको राष्ट्रिय सम्पद। अनि भाषा हाम्रो भाषाहरू चाहिँ हाम्रो लिपिहरू चाहिँ देउताको लिपि नहुने अनि त्यही उताबाट चाहिँ आएका खाएका जाएकाकै स्वरूप भ्रष्ट रूप चाहिँ देवनागरी लिपि। अनि त्यो चिजलाई मात्रै यहाँ स्थापित गर्दाखेरि मात्रै राष्ट्रवादी होइन भन्ने कुरा छ कि यहाँ। तर मङ्गोल दर्शनको तात्पर्य यो होइन कि त्यो चिजहरू ग्रहण गर्नुपर्छ तर हाम्रो मूलवासीहरूको मान्यतालाई पहिला स्थापित गर्नुपर्छ। अनि मात्र के हुन्छ भन्दाखेरि त्यो एउटा चाहिँ राष्ट्रवादको कुरा आउँछ। मैले अस्ति राष्ट्रियताको कुरा गरेँ नि। राष्ट्रियता र राष्ट्रवादको कुरा छ नि। यहाँ राष्ट्रवादको कुरा के हुन्छ भने राष्ट्रवादी भन्छ। राष्ट्रवादी हुनलाई के चाहिन्छ थाहा छ? राष्ट्रवादी हुनलाई पहिलो कुरा यति हामीले बुझ्नुपर्छ। नम्बर 1 मा भूगोल चाहिन्छ। भूगोल चाहिन्छ। दोस्रो के चाहिन्छ? सभ्यता चाहिन्छ। अर्को के चाहिन्छ? संस्कृति चाहिन्छ, कल्चर। भाषा चाहिन्छ। त्यो आफैमा राष्ट्र हो। यो भूगोल मात्र राष्ट्र गरिँदैन। जब त्यो कुराहरूको एउटा समन्वयात्मक एउटा चाहिँ जुन निचोड नै के हो राष्ट्र हो। यदि त्यो राष्ट्रलाई चाहिँ स्वीकार गर्यो भने त्यो राष्ट्रवादी हुन्छ। तर अहिले थाहा छ मूलवासी मङ्गोलहरू भनेको स्वत रूपमा यो देशको राष्ट्रभित्रको पनि राष्ट्र भनेर भनिएको छ नि। गोपाल गुरुङले पनि भन्नुभएको छ राष्ट्रभित्रको राष्ट्र भनेको राष्ट्र स्वत रूपमा भूगोल भयो। तर त्यो भित्रको पनि एउटा चाहिँ राष्ट्र बनेको छ नि। त्यो राष्ट्र भनेको के हो? मूलवासीहरू हुन्। त्यो भित्र मूलवासी भित्र पनि विभिन्न समुदाय छ। ती समुदाय हुन् अथवा ती मङ्गोल वर्णका यहाँ नेपालको हकमा मङ्गोल वर्णका मूलवासीहरू चाहिँ राष्ट्रभित्रका राष्ट्रभित्र छन्। किनभने उनीहरूसँग छुट्टै भाषा, धर्म, संस्कार, संस्कृति, सभ्यता सबै छ है। तर राष्ट्रियताको कुरा यहाँ आउँछ। जब राष्ट्रियताको कुरा आउँछ नि त्यसपछि यहाँ राईको अस्तित्व छैन, लिम्बूको अस्तित्व छैन, के अरे चाहिँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पाको कुरा आउँदाखेरि चाहिँ बाहुनको नाक टेढो हुन्छ, उसको मुन्टो बटालिन्छ। किन त्यस्तो? किनभने उसलाई त्यो कुरा मन परेको छैन।
किनभने उनले त ब्राह्मण बाहुन सुप्रेमेसी खोजेको छ, बाहुन सर्वोच्चता खोजेको छ। उनले के चाहेको छ भने बाहुन सर्वोच्चता कायम गर्नुपर्छ भन्ने चाहेको छ। अनि हाम्रो यहाँ चाहिँ राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा थकाली कोचे मेचे धिमाल राजवंशी हाई कोही जिरेल सुरेलको कुरालाई त कहाँ उसले स्वीकार्छ? मङ्गोलको कुरा उसले कहाँ स्वीकार्छ? मूलवासीको कुरा कहाँ स्वीकार्छ? स्वीकार्दैन नि त। जब ऊ स्वीकार्दैन उसको राष्ट्रियता कसरी बलियो हुन्छ? जब यहाँ मूलवासी मङ्गोलहरूको आवाजलाई स्वीकार्दैन ऊ कसरी राष्ट्रवादी हुन्छ? अनि उसको एउटै मात्र हतियार छ राष्ट्रवादको हतियार। त्यो हतियार भनेको के हो? जब चुनाव आउन थाल्छ नि त्यस बेला चाहिँ उसले सीमानाको रक्षा गर्नुपर्छ भन्छ। सीमा विवाद निम्त्याउँछ। कसरी निम्त्याउँछ थाहा छ? सीमा विवाद केही गर्दैन। भारत र नेपालका शासकहरू मिलेर त गर्छन्। अनि त्यसपछि त्यहाँ चाहिँ यिनीहरू रहहरूले चाहिँ अनेक रहहरू हुन्छन्। यहाँ इन्टेलिजेन्ट उनीहरूले खटाएको हुन्छ। अनि कहाँनिर कसरी हान्ने भन्ने कुरा उनीहरूको सल्लाह हुन्छ, डिजाइन हुन्छ। त्यो डिजाइन भनेको भारतको रहले गर्छ, विश्व हिन्दू परिषदले गर्छ होइन। अनि यिनीहरूले के डिजाइन गर्छ भन्दाखेरि अब यहाँको राष्ट्रवादको काँटा त फ्याँक्नु पर्यो। त्यो राष्ट्रवादको काँटा कसरी फ्याँक्ने त भन्दाखेरि त्यो राष्ट्रवादको काँटा सीमा समस्या, भारतले सीमा मिच्यो भन्ने हल्ला गर्छ। यो त कति वर्ष भयो? हामी जन्मिनुभन्दा अगाडिदेखिका अब हामीभन्दा कैयौँ पितृ भइसकेका पुर्खाहरूको पालादेखिको त्यो सीमा समस्या अहिलेसम्म सीमा समस्या भन्छ। जहिले तहिले सीमै समस्या भन्छ। फेरि अरू बेला पगर्दैन। जब चुनाव आउनु आँट्यो नि त्यति बेला चाहिँ उसले सीमा समस्याको कुरा ल्याउँछ, राष्ट्रवादको कुरा ल्याउँछ। अहिले नागरिक विधेयकको कुरा ल्याएछ नि। अब एक थरीले त्यहाँ राष्ट्रवादको काँटा फ्याँक्दैछन्, आफ्नो अब चुनावी एजेन्डा बनाउँदैछन्। यी सबै के हो भन्दाखेरि उनीहरूको अनुकूलतालाई चाहिँ आफू राष्ट्रवादी देखाउन छवि निर्माण गर्नको लागि गर्छन् त्यो। तर हामी यथार्थभन्दा बाहिर जान्छौँ त्यो कुराले, हाम्रो दिमागहरू डाइभर्ट हुन्छ। अनि लास्टमा चाहिँ के हो त भन्दाखेरि हामी राष्ट्रहरू नै उपेक्षित छौँ। अनि ऊ राष्ट्रियताको कुरा गरिदिन्छ, हामी मख पर्छौँ। अनि राष्ट्रियता बलियो हुन्छ। जब राष्ट्रियता नै बलियो छैन त राष्ट्रवादको कुरा, राष्ट्रभक्तिको कुरा कहाँबाट आउँछ? तर आज हामीले यसरी चाहिँ झुक्क्या हुन्छ। यी सबै चिज के रहेछन् त भन्दाखेरि हामी यो देशका मूलवासी हुँदै पनि हामीले मूलवासी बन्न सकेका छैन। हामी मङ्गोल हो, स्वाभाविक त जन्मसिद्ध मङ्गोल हो नि हाम्रो वर्णको आधारमा। यो कुरा त दुई मात्रै भयो। स्वाभाविक रूपमा हामीले हाम्रो मूलवासी एउटा चाहिँ हामी मूलवासित्व र मङ्गोलत्वलाई चाहिँ अथवा मङ्गोल एउटा चाहिँ हाम्रो वर्णलाई चाहिँ हामीले व्यवस्था त गर्यौँ। अब मङ्गोल वर्णलाई त व्यवस्था गर्यौँ, विचारलाई पनि व्यवस्था गर्यौँ। अब विचारको के कुरा गर्ने होइन, आफै बिच हामी झगडा गर्यौँ क्या। यो चिजलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ। किन भन्दाखेरि हो कि हिजोको दिनमा हामीले मङ्गोल आर्य नेक्रो भनेर त भनिसकेका छौँ। यो त एउटा सामान्य एउटा चाहिँ कुरा भयो। अब जसले पनि भन्न सक्ने भइसक्यो। तर हामीले मूलभूत रूपमा बुझ्नुपर्ने के रहेछ त भन्दाखेरि मूलवासी भन्ने बित्तिकै हाम्रा विशेष गरेर 5वटा चिजहरू चाहिँ यहाँ समावेश हुन्छन्। ती चिजहरूलाई चाहिँ हामीले चाहिँ के भने अक्षुण्ण राख्न सक्नु पर्दछ। त्यसको लागि संयुक्त राष्ट्र सङ्घले समेत हामीलाई अधिकार दिएको छ। संयुक्त राष्ट्र सङ्घले 2007 मा जारी गरेको युएनरी भन्ने एउटा घोषणापत्र छ। विश्वका मूलवासीहरूको मानव अधिकार सम्बन्धीको घोषणापत्र भन्ने छ। त्यो घोषणापत्रले चाहिँ हाम्रो अधिकारको सवालमा पूर्ण रूपमा हाम्रो अधिकार दिएको छ। त्यसो हुँदाखेरि अब हामी मूलवासीहरूले, हामी मङ्गोलहरूले यो दृष्टिकोणलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ र यो हाम्रो विचारहरूलाई चाहिँ एउटा दृष्टिकोणमा बदल्न सक्नुपर्छ। र मैले भने त्यसलाई चाहिँ हामीले चाहिँ एउटा पिक्चर बनाएर देखाउन सक्नुपर्ने अवस्था छ। तर त्यसले कस्तो खालको राष्ट्रको परिकल्पना गर्छ त भन्ने कुरा हामीले त्यो दृष्टिकोण फ्याँकिरहेका छौँ। हामीले चाहेको नेपाल कस्तो हो
कसैले भन्ला सिङ्गापुर जस्तो हो, कसैले भन्ला स्विजरल्यान्ड जस्तो, कसैले भन्ला अमेरिका जस्तो, कसैले भन्ला जापान जस्तो, कसैले भन्छ भारत जस्तो, कसैले भन्छ चीन जस्तो, है। तर हामीलाई कसैको जस्तो पनि नभएर हामीले नेपाल जस्तो हुनुपर्छ भनेर हामीले त्यो परिकल्पना गरेर जानु सक्नुपर्छ, हैन। त्यो राइट्स भनेको, त्यो राइट्स हामीलाई संयुक्त राष्ट्र सङ्घको मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणा पत्रले नि दिन्छ। र अर्को कुरा ILO 169ले पनि हामीलाई त्यो अधिकार दिन्छ। जल जङ्गल जमिनको जुन कुरा छ त्यो कुराले पनि हामीलाई दिन्छ। हामीलाई चाहिँ जल जङ्गल जमिनको अधिकार छ। यदि त्यो नहुँदो भने हामी पनि बाहुन क्षति सोसरा हुन्छ, बाहुनहरू जस्तो सोसरा हुन्छ। किन थाहा छ? बाहुनको जल पनि छैन, जमिन पनि छैन। उता किनभने उता रैथा के अरे चाहिँ उता घुमन्ते फिरन्ते भएर आएको। तर उल्टो अहिले हामीले के गरेको छ थाहा छ? घुमन्ते फिरन्ते बनाइसकेको छ। जनपद, जनजाति भन्नाले जनपद, जुलुवा, हैन, जङ्गली भनेर लेखिदिएको छ। हामी चाहिँ जनजाति भनेर अनि गर्व गर्न थाल्छौँ। त्यसो हुँदाखेरि अब हामी जनजाति होइन, हामी मूलवासी, हामी मङ्गोलहरू अब जाग्न जरुरी छ। हामी एकजुट भएर लाग्न जरुरी छ। र एउटा चाहिँ हामीले चाहिँ फेस र रेसलाई मात्र हामीले भन्दा पनि हामीले चाहिँ हाम्रो एउटा चाहिँ लोकतान्त्रिक विचारको आधारमा हामीले चाहिँ हाम्रो अगाडि मुद्दाहरू अगाडि बढेका छन्। गोपाल गुरुङले भन्नुभएको स्पष्ट छ, हैन। हाम्रो फेस र रेस भन्ने कुरा हाम्रो एउटा चाहिँ सवालमा त्यो छ। तर हामी कुनै रेसियल डिस्क्रिमिनेसनको हामी विरुद्धमा छौँ। हामीले नस्लवादलाई स्थापित गर्ने भन्ने होइन। हाम्रो उद्देश्य भनेको नस्लवाद स्थापित गर्नु होइन। नस्लवाद, रङ्गभेद, नस्लभेद, जातिभेदको अन्त्य गर्नुपर्छ भन्ने हो। त्यसो भएकोले यहाँ सबै अब एकजुट भएर लाग्नुपर्छ। यहाँ धेरै कुराहरू म गरिनँ किनभने धेरै समय पनि छैन। तपाईहरुको समय